उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको नेपाल दर्पणमा साथी जानुका दुवाडीसँगै भोजेन्द्र बस्नेतको नमस्कार। नेपाल दर्पणको साथमा करेन्ट मसला र करेन्ट चिया, स्वादको झट्का। चुनाव 79 अब 25 दिन बाँकी। नेपाल दर्पण सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। आज नेपाल सम्मत 1143 नेवार समुदायमा महपूजा मनाइयो। भोलि भाइटीका बिहान 11:37 उत्तम साइत। तिहार विशेष परिकार बेचेर आमदानी गर्दै उद्यमी महिला। चाडपर्वमा माछा मासु र मिठाईजन्य परिकारको कारोबार धेरै। सकेसम्म घरमै बनाएका खानेकुरा खान डाक्टरको सुझाव। आफ्नै घरमा चाहिँ उत्पादन गर्न सक्ने, आफ्नै घरमै तयार गर्न सक्ने त्यस्ता किसिमका सम्भावनाहरू छन् भनेदेखि न्यूनतम रूपमा बजारबाट चाहिँ राम्रो सामग्रीहरू खरिद गरेर घरमै पनि हामी तयार गरेर गर्न सक्छौँ। वाणिज्य बैंकहरूको खुद नाफामा सकारात्मक प्रभाव। नाफा भए पनि ब्याज दर भने घटेन। बंगलादेशमा आधीबाट 28 जनाको ज्यान गयो, लाखौं प्रभावित। र आईसीसी टी20 विश्वकप क्रिकेटमा आयरल्याण्डले इंग्ल्याण्डलाई हरायो। न्यूजील्याण्ड र अफगानिस्तान बीचको खेल रद्द। दुवै टोलीले एक अङ्क बाँडे। कृषि, भेटेनरी र इन्जिनियरिङ संकायतर्फ स्नातक तह अध्ययनका लागि नयाँ भर्ना सम्बन्धी नेपाल पोलिटेक्निक इन्स्टिच्युट भरतपुर चितवनको सूचना। विगत 28 वर्षदेखि गुणस्तरीय प्राविधिक शिक्षा प्रदान गर्दै आइरहेको नेपाल भेटेरिनरी काउन्सिलबाट समेत मान्यता तथा भर्ना स्वीकृति प्राप्त नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवनमा स्नातक तहमा कृषितर्फ बीएससी एजी र भेटेरिनरीतर्फ बीबीएससी एण्ड एएच भेटेनरी डाक्टर, साथै इन्जिनियरिङ तर्फ बीई सिभिल र बीई इलेक्ट्रिकल कार्यक्रममा प्रवेश परीक्षा आवेदन फारम खुलेको हुँदा इच्छुक विद्यार्थीहरूले entrance.pufosd.edu.np मा लगन गरी वा सिधै कलेजमा सम्पर्क राखी फारम भर्न सूचित गरिन्छ। फारम भर्ने अन्तिम मिति कार्तिक 18 गतेसम्म। थप जानकारीका लागि नेपाल पोलिटेक्निक इन्स्टिच्युट एनपीआई भरतपुर चितवन। फोन नम्बर 056-596-617 421-261। मोबाइल 98-550 60-768 98-550 60-769। ग्लोबल आईएमई धनवृष्टि मुद्दती योजना लग्दा जादू न हो सपना। हजुर, ग्लोबल आयामी धनवृष्टि मुद्दती योजना निरन्तर बचत गर्ने बानीलाई प्रोत्साहन गर्दै प्रारम्भिक रकमको 10% त्रैमासिक रूपमा अन्तिम त्रैमास बाहेक जम्मा गर्दा प्रारम्भिक रकमको 2 गुणा 2 वर्षमै प्राप्त गर्न सकिने। ग्लोबल आयामी बैंक, सबैका लागि बैंक। नेपाल दर्पणमा अब खबरको सिलसिला। हरेक वर्ष कार्तिक शुक्ल प्रतिपदाका दिन मनाइने नेपाल सम्मत 1143 आज देशभर विविध कार्यक्रम आयोजना गरी मनाइएको छ। यस सम्मतलाई अहिले नेवार समुदायहरूले नयाँ वर्षका रूपमा मनाउने गरेका छन्। राष्ट्रिय विभूति शंखधर साखवाले विक्रम सम्मत 937 मा गरीब नागरिकको ऋण मोचन गरी नेपाल सम्मतको शुरूआत गराउनु भएको थियो। अहिलेको काठमाडौँ र भक्तपुरका नागरिकलाई ऋण मुक्त गराएको खुशियालीमा उहाँले नेपाल सम्मतको थालनी गरेको बताइन्छ। नेपाल सम्मतले पृथ्वीनारायण शाहको शासनकालसम्म राष्ट्रिय सम्मतको मान्यता पाएको थियो। यस्तै 2007 सालमा प्रजातन्त्रको स्थापना भएपछि नेपाल सम्मतलाई राष्ट्रिय मान्यताका लागि अभियान चलाइएको हो। नेपाल सम्मतलाई नयाँ वर्षका रूपमा काठमाडौँ, ललितपुर, भक्तपुर, बनेपा, धुलीखेल, बाह्रविसे, दोलखा लगायतका नेवार समुदायको बाहुल्यता रहेका ठाउँमा विशेष रूपमा मनाउने गरिन्छ। गरीब नागरिकको ऋण मोचन गराई सामाजिक सेवाको उत्कृष्ट नमूना प्रस्तुत गरेको र नेपालमा मौलिक सम्मत समेत चलाएको कार्यको उच्च मूल्याङ्कन गर्दै 2056 सालको नयाँ वर्षको दिनमा तत्कालीन प्रधानमन्त्री कृष्ण प्रसाद भट्टराईले साखवालाई राष्ट्रिय विभूति घोषणा गर्नुभएको थियो। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय विभूति शंखधर साखवाको शालिगमा माल्यार्पण गर्नुभएको छ। नेपाल सम्मत 1143 को अवसरमा भक्तपुरमा आयोजित शुभकामना आदान प्रदान कार्यक्रममा उहाँले राष्ट्रिय विभूति शंखधर साखवाको शालिगमा माल्यार्पण गर्नुभएको हो। कार्यक्रममा उहाँले नागरिकप्रति प्रतिबद्ध भएर काम गर्न सक्दा देशको आर्थिक असमानता र विपन्नता हटाउन सकिने बताउनुभयो।
प्रधानमन्त्री देउवाले नेपालसम्म धर्म, संस्कृति, इतिहास र परम्परासँग अभिन्न रूपमा जोडिएको भन्दै यसको जगेर्ना गर्नुपर्ने बताउनुभयो। नेपालमा अझै पनि गरीबीको रेखामुनि रहेका आर्थिक विपन्नता भएका नागरिकहरूको ठूलो संख्या रहेको भन्दै त्यसलाई घटाउन सरकारले प्रयास गरिरहेको बताउनुभयो। नेपाल सम्मतको अवसरमा ललितपुरको गोदावरी नगरपालिकामा साइक्लोथिन अर्थात साइकल यात्रा गरिएको छ। साइकल र्यालीमा 8 वर्षदेखि 62 वर्ष उमेर समूहका 400 जना सहभागी भएका गोदावरी उद्योग वाणिज्य संघका अध्यक्ष जगन्नाथ महर्जनले जानकारी दिनुभयो। गोदावरी नगरपालिकाको कार्यालय बज्रबाराहीबाट शुरू भएको र्याली बज्रबाराही, ठेचो, चापागाउँ, टाहाखेल, हनुमठ, डुकुछाप, टिका भैरव, लेले, काभ्रे, बडीखेल, टौखेल, गोदावरी, बिसंखु नारायण, ठैब, भरुवाबाराही हुँदै बज्रबाराही आएर र्याली सम्पन्न भएको हो। यसैबीच आजका दिन नेवार समुदायमा मह आत्मा पूजा समेत गरिन्छ। कार्तिक शुक्ल प्रतिपदाका दिन आज नेवार समुदायले आफ्नो आत्मा मह पूजा पर्व मनाउने गर्दछन्। मानिसको आत्मा नै सबैभन्दा ठूलो र महत्वपूर्ण भएकाले आत्मा पूजा गर्ने परम्परा शास्त्रीय भएको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका पूर्व अध्यक्ष डाक्टर रामचन्द्र गौतमले बताउनुभयो। यसैबीच तिहार अर्थात एम पञ्चकको चौथो दिन आज गाई, गोरु र हली एवं कृषकको पूजा आज गरी मनाइएको छ। गाईलाई पवित्र मानी पूजा गर्ने वैदिक सनातन कालदेखिको विधि हो। गाईले दिने दूध आमाले खुवाएको दूध जत्तिकै पौष्टिक हुने भएकाले गाईलाई गौमाता भनी सम्मान गरिन्छ। आज गाई पूजा गरी साउन शुक्ल पूर्णिमाका दिन दाहिने हातमा बाँधिएको रक्षाबन्धन गाईको पुछारमा बाँधिदिएमा मृत्यु पश्चात गाईले स्वर्ग जानका लागि बैतरणी नदी तारिदिने धार्मिक विश्वास छ। आज बिहान आँगन लिपपोत गरी गाईको गोबरको पर्वत बनाई त्यसलाई गोवर्धन पर्वत मानी पूजा गर्ने गरिएको छ। भोलि तिहारको मुख्य दिन अर्थात भाइटिका मनाइँदैछ। भोलि भाइटिकाको उत्तम साइत बिहान 11:37 रहेको नेपाल पञ्चाङ्ग निर्णायक समितिले जनाएको छ। धर्मशास्त्रविद डाक्टर रामचन्द्र गौतमका अनुसार सकेसम्म उत्तम साइतमा नै भाइटिका लगाउनुपर्छ। साइतमा टिका लगाउन नभ्याएमा दिनभरि नै लगाउन सकिन्छ। यसैबीच काठमाडौँको रानी पोखरीको बीचमा रहेको बालगोपालेश्वर मन्दिर भोलि बिहानैदेखि खुला हुने भएको छ। दिदी बहिनी नहुनेका लागि भाइटिकाको दिन बिहान 5 बजेदेखि मन्दिर खुल्ने व्यवस्था मिलाइएको काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दरले जानकारी दिनुभयो। बालगोपालेश्वर मन्दिर वर्षमा एकपटक भाइटिकाको दिन मात्रै खुल्ने गर्छ। दिदीबहिनी एवं दाजुभाइ नहुनेहरू भाइटिकाका दिन यसै मन्दिरमा गई पूजा दर्शन गरी टीका लगाउने गर्छन्। बालगोपालेश्वर मन्दिर दिनभर नै खुला हुनेछ। सर्वसाधारणले बिहानदेखि नै मन्दिरको दर्शन गर्न सक्नेछन्। मन्दिर दर्शनको व्यवस्थापन काठमाडौँ महानगरपालिकाको वातावरण विभागले गरेको प्रवक्ता मानन्दरले जानकारी दिनुभयो। तिहारलाई विशेष परिकारको पर्व पनि भन्ने गरिन्छ। चाडपर्वका समयमा शहर बजारमा गाउँघरको जस्तो मौलिक परिकार पाक्नै छाडिसकेका छन्। परिकार बनाउने सिप भएका महिलाले तिहार अघि नै परिकार बनाएर बेच्न पनि थालेका छन्। फिनी, सेलरोटी, अनरसा, झिलिङ्गा, खुर्मा लगायतका तिहार विशेष परिकार सहजै बजारमा किन्न पाउने भएपछि कामकाजी महिलालाई परिकार बनाउने झन्झट पनि हटेको छ भने सिप र जाँगर भएका महिलाले आय आर्जन गर्ने समेत मौका पाएका छन्। बाँकेको नेपालगञ्जमा रहेको सफल बहुद्देश्य सहकारी संस्थाकी सरस्वती सुवेदीलाई यति बेला तिहार विशेष सामग्री बेच्न भ्याइ नभ्याइ छ। संस्था मार्फत तिहारका लागि भाइ मसला र चामलको पिठो बिक्री भइरहेको छ। चाडपर्वमा धेरैको रोजाई माछा, मासु अनि मिठाई जन्य परिकारमै हुने गर्छ। त्यसमा पनि चिल्लो र मसलेदार परिकारले सबैको जिब्रो लोभ्याउँछ। तिहारमा धेरैको खानपिन भनेको सेलरोटी, मासु र मिठाई जन्य परिकार नै हुन्छ। मिठो र स्वादिलो खानेकुराले चाडपर्वलाई रमाइलो त बनाउँछ, तर खानपिनमा ध्यान नदिँदा स्वास्थ्यमा भने असर गर्न सक्छ। यिनै विषयमा साथी दीपा तिमल सिन्हाले जनस्वास्थ्यविद डाक्टर शरद ओन्तसँग कुराकानी गर्नुभएको छ। मुख्य कुरा चाहिँ अब यो गुलियो धेरै खाँदाखेरि त्यसले चाहिँ अब अनावश्यक रूपमा चाहिँ ओजन बढ्ने कुराहरू भइरहेका छ भने यो विशेष गरेर मधुमेहको सम्भावना बढी हुन्छ। यो तत्कालै खाँदाखेरि तुरुन्तै अहिले खाएर भोलि नै यसको चाहिँ असर पर्ने भन्दा पनि यसको दीर्घकाल रूपमा चाहिँ यसले आफ्नो प्रभावहरू देखाउने हो। त्यसकारण चिल्लो पदार्थको अथवा गुलियो पदार्थको उपभोग भनेको चाहिँ हामीले आम रूपमै पनि त्यति धेरै प्रयोग गर्नु हुँदैन। यसलाई असाध्यै सन्तुलित रूपमा चाहिँ उपभोग गर्नुपर्ने हुन्छ। यसले चाहिँ मधुमेहको सम्भावना बढी हुन्छ, तौल बढाउने कुरा हुन्छ, रक्तचाप बढ्न सक्छ। चाडपर्वमा आयतनको हिसाबले पनि अलिकति बढी नै हुन्छ। अरू समयमा भन्दा चाहिँ बढी नै हामी खानपिन गरिरहेका हुन्छौँ। त्यसो हुँदाखेरि हामीले सतर्क हुनुपर्ने कारण चाहिँ त्यो हो। र यदि हामीले खाने कुराहरू स्वस्थकर नै छ, त्यो चाहिँ शुद्ध छ र हामीले चाहिँ ठिक अनुपातमा चाहिँ त्यसको उपभोग गरिरहेका छौँ भनेदेखि त्यति डराउनु त पर्दैन। तर पनि एक त हामी त्यो आयतनको हिसाबले पनि धेरै खाइरहेका हुन्छौँ र दोस्रो कुरा हामीले जे खाइरहेका छौँ त्यो चाहिँ स्वस्थकर छैन भनेदेखि
हामीलाई चाहिँ त्यसले स्वास्थ्यमा नकारात्मक प्रभाव पार्छ। तिहारको बेलामा चाहिँ गुलियोको उपभोग चाहिँ बढी नै हुने गर्छ भने यसले पनि यसले चाहिँ खराब गर्छ। गुलियो आफै पनि त्यसको खाने परिणाममा चाहिँ धेरै हुँदाखेरि यसले चाहिँ असर पार्छ भने चिल्लो चाहिँ त्यसमा मिसावट पनि हुने सम्भावना भएको हुनाले अझ यसले चाहिँ दोहोरो नकारात्मक प्रभाव पार्ने छ। भाइटिका गर्दाखेरि दाजुभाइलाई उपहार सँगसँगै मिठाई पनि दिने गर्छौं। अब यसले त दाजुभाइको स्वास्थ्यमा हानि पो पुर्याउने भयो कि है? बिल्कुल। यदि त्यो कुनै उत्पादन गरिएको त्यसमा प्रयोग गरिएका सामग्रीहरू स्वस्थकर छैन र त्यसमा मिसावट छ, गुणस्तरीयता छैन भनेदेखि त त्यसले त असर पारिहाल्छ। अब दाजुभाइको दीर्घायुको कामना गरेर टीका लगाउँदै गर्दा स्वास्थ्यको चाहिँ कसरी ख्याल गर्ने त? वास्तवमा भन्यो भने यो खालि गुलियो पदार्थ अथवा चाहिँ यसका मिठाईहरू केही कारणले मात्रै यो दाजुभाइहरूको स्वास्थ्यको कामना हुन्छ भन्ने कुराहरू होइन। एकअर्काप्रति श्रद्धा छ, एकअर्काप्रति चाहिँ हाम्रो चाहिँ सम्मान छ भनेदेखि म त के सल्लाह दिन्छु भने जनस्वास्थ्यको हिसाबले त्यस्ता मिठाईहरूको प्रयोग चाहिँ न्यूनतम गरौँ। बजारमा पाइने मिठाईको विकल्पमा अरू केही हुन सक्छन्? हुन्छ। अब अहिले त कस्तो छ भने इभन फलफूल पनि कतिको स्वस्थकर छ भन्ने प्रश्नहरू उठिरहेको छ र हुनसक्छ यदि हामीले चाहिँ आफ्नै घरमा चाहिँ उत्पादन गर्न सक्ने, आफ्नै घरमै तयार गर्न सक्ने त्यस्ता किसिमका सम्भावनाहरू छन् भनेदेखि न्यूनतम रूपमा हामीले चाहिँ अलिकति बजारबाट चाहिँ राम्रो सामग्रीहरू खरिद गरेर घरमा पनि हामी तयार गरेर गर्न सक्छौँ। राम्रो विकल्प भनेको चाहिँ यसको न्यूनतम प्रयोग। पहिले कुराकानी गर्ने हो भनेदेखि कहाँ बजारबाट चाहिँ खरिद गरेको मिठाईहरूले चाहिँ हामी यसरी चाडपर्वहरू मनाउँथ्यौँ र जे सकिन्थ्यो घरमै तयार गरिन्थ्यो। घरमा तयार गर्ने सामग्रीहरू स्वस्थकर हुन्थे। मेरो पनि भन्नु छ। तिहारका बेला गाउँघरमा भइरहेका गतिविधिबारे अर्घाखाँचीका बाबुराम गैरीले लेख्नु भएको छ। हाम्रोतिर तिहारमा मौलिक परम्परा झल्काउने देउसी भैलो खेलिँदैछ। आफ्नो घरमा जे जस्तो छ त्यसमा रमाएर तिहार मनाउँदैछौ। गुल्मीको रेसुङ्गा नगरपालिकाका विशाल अधिकारीले लेख्नु भएको छ। गाउँघरमा तिहारको रमाइलो भनौं भने त्यति रमाइलो पनि छैन, नरमाइलो भनौं भने त्यति नरमाइलो पनि छैन। झिलिमिली बत्तीले गाउँघर सजिएको छ। कता कता हाम्रो संस्कृति लोप हुन लागेको हो कि भन्ने महसुस पनि भएको छ। पहिला जस्तो अहिलेका पुस्ताले देउसी भैलो खेलेका छैनन्। आफ्नो गाउँ घरतिर यसपालि खासै रमाइलो छैन भन्दै रूपन्देहीका रमेश भण्डारीले लेख्नु भएको छ। महँगीको मारले सबैजना मर्कामा परेका छन्। तिहारको भन्दा पनि मंसिर 4 गते हुने चुनावको चहल पहल बढ़ेको छ। सिन्धुलीको गोलन्जोर गाउँपालिका 1 च्याकुटारका पुष्पराज बराल पप्पू लेख्नुहुन्छ। देउसी भैलो पहिलाको भन्दा अलि कम खेलिएको छ, तर आफ्नो कला संस्कृति जगेना गर्नुपर्छ भन्ने सोच धेरैमा जागेको छ। मकवानपुर राक्सीराङ गाउँपालिकाको चेपाङ समुदायका गोविन्दराम चेपाङले लेख्नु भएको छ। तिहार उल्लासमय छ। बनकेराको पातमा रोटी र मासुको मिठासका साथमा छौं। राजीव लालचन लेख्नुहुन्छ। पोखराको बासिन्दा हौं, अहिले चितवनमा छौं। नारायणी किनारामा छठ पर्वको धुमधाम तयारी हुँदैछ। देउसी भैलो र झिलिमिली भरपूर छ। ताप्लेजुङको सिरिजंगा 3 सिकैचाका धर्मेन्द्र दाहालको प्रतिक्रिया छ। गाउँघरको तिहार सधैँ चटारोमै बित्छ। बाली भित्राउने चटारोले दिन खेतबारीमै बित्छ। बेलुका साथीभाइहरूसँग रमाइलोका लागि देउसी भैलो खेलिन्छ। देउसी भैलो खेल्दा बजाइने मादल जस्ता मौलिक बाजा हराउँदै गएकोमा दुःख लागेको छ। अनि रोल्पाको गंगादेव गाउँपालिकाका प्रकाश ओलीले लेख्नु भएको छ। गाउँतिर रमाइलो नै छ। पैसेरू नाच चलिरहेको छ, तर त्यति देउसी भैलो भने छैन। माइत आउने जाने क्रम चलिरहेकाले बाटो पसल चौतारोमा चहल पहल बढ़ेको छ। विचारका लागि तपाईलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी दीपा तिमल सिन्हा। सीधा कुरा प्रष्ट विचार। यो हो उज्यालो रेडियो नेटवर्क नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। एचआईभीका बारेमा खुलेर कुरा गरौं। एचआईभी खराब आचरणको नतिजा नभई असावधानीको परिणाम हो, तसर्थ यसबाट बच्न असुरक्षित यौन सम्पर्क नराखौं। अन्य व्यक्तिले प्रयोग गरेका धारिला औजार जस्तै छुरी, दारी काट्ने ब्लेड प्रयोग नगरौं र रगत चढाउनु पर्ने अवस्था भएमा परीक्षण गरेको रगत मात्र चढाउँ।
संक्रमित भइसकेकालाई समयमै उपचारमा लगाउँ र अकालमै हुन सक्ने मृत्युबाट जोगाउँ। समयमै उपचार गर्नाले संक्रमित गर्भवती महिलाले पनि स्वस्थ बच्चा जन्माउन सक्छिन्। नेपाल युथ फाउन्डेशन 12+ लुम्बिनी प्लस र मकवानपुर महिला समूह। अब बिहे पक्का भो। अब बिहे कहिले गर्ने त सम्झियो? आउँदो निर्वाचनपछि। निर्वाचनसम्म त कहाँ फुर्सद हुन्छ र? त्यो दिन त भोट पनि हाल्न जानुपर्छ। छोरा तुरन्तै विदेश फर्कनुपर्छ, 1 वर्ष नभए आउँदैन। त्यसो भए बिहे 1 वर्षपछि गरौँ। 1 वर्षपछि बिदा मिलेन भने नि त्यसो भए 2 वर्षपछि गरौँ। त्यो भोट हालेर खाना लाउन मिल्ने होइन। त्यस्तो जाबो भोट हाल्ने कुरामा किन बिहे रोक्ने हजुर? भोट हाल्ने भनेको जाबो कुरा होइन सम्झिने ज्यू। हामीले दिएको एउटा भोटले 100 मान्छे छान्न सक्यो भने हाम्रो गाउँ शहर देशले उन्नति गरी हाम्रो भविष्य निर्माण गर्न सक्छ। त्यसो भए समाधान कसरी गर्ने त? पहिले मतदान गर्ने, त्यसपछि कन्यादान गर्ने। तपाईँ पनि विदेशबाट मतदान गर्ने अवसरमा आउनु भएको छ। एउटा अमूल्य भोट दिएर जानुहोस् न। हाम्रो अमूल्य भोटले हामी नेपालीले काम खोज्न विदेशै जान्न पर्ला कि? उसले पहिला मतदान गर्ने, त्यसपछि कन्यादान गर्ने। ठ्याक्क चुनाव चिन्हमा छाप लाउने हो, सही मान्छे चुन्ने हो। निर्वाचन आयोग आमै भन्छन् दसैँ आयो टुप्लो काई खरो काई दसैँ खर्च चाहियो। बाले भन्छन् चोकको आयामी गएर पैसा ल्याउनु पर्यो। आयामी गर्ने मोबाइल बनाए स्टाइलमा कुरो बुझा हो। ए लौ न दिपा के साह्रो गाह्रो गर्ने के पो हो। ए सुन दिपक नौलो कुरो बजारमा हतारमा थाहा पाऊ है। 6 पैसा पठाउन आयामी साथैमा मोबाइल खातैमा पैसा पाइन्छ है। बम्परमा त सालको पातैमा खातैमा 10 लाख पाइन्छ है। 10 लाखै पाइन्छ है। ए दिपक दाइ म त पैसा लिन्छु आइमी पेमा चाहियो के र खर्च गर्न सजिलो। कार्डबाटै किन्छु म लिन्छु म ब्याज पनि पाइन्छ हो। विदेशबाट आएको रकम वेलकम टु आइमी पे वालेट। आइमी पे भए चाहियो के छ सबै सेट। यो दसैँ तिहार छठको अवसरमा विदेशबाट आएको रकम नेपाल भरि रहेका कुनै पनि आइएमई सब एजेन्ट आइएमई पे वालेट वा कुनै पनि बैंक खातामा प्राप्त गर्दा हरेक दिन पाइन्छ मोबाइल फोन। हरेक हप्ता आइएमई पेमा रकम प्राप्त गर्ने 2 जनालाई रु 25,000 र बम्पर उपहारमा नगद रु 10 लाख। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले आज नेपाल सम्वत 1143 नेवार समुदायमा महपूजा मनाइयो। भोलि भाइटीका बिहान 11:37 उत्तम सहित सकेसम्म घरमै बनाएका खानेकुरा खाना डाक्टरको सुझाव लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। वाणिज्य बैंकहरूको खुद नाफामा सकारात्मक प्रभाव देखिएको छ। वाणिज्य बैंकहरू नाफामा भए पनि बैंक तथा वित्तीय संस्थाले ब्याज दर घटाएका छैनन्। तरलता अभावका कारण भन्दै बैंक तथा वित्तीय संस्थाले ब्याज दर कर्जा र निक्षेप बढ़ाएपछि यति बेला देशभरका उद्योगी व्यवसायी विरोधमा छन्। कर्जाको ब्याज दर घटाउन नियामकले पहल गर्नुपर्ने भन्दै उनीहरूले निरन्तर दबाव दिइरहेका छन्। वाणिज्य बैंकहरूले कर्जाको ब्याज दर 18% सम्म पुर्याएपछि उद्योगी तथा व्यवसायी आन्दोलित भएका हुन्। गएको वर्षको तुलनामा यस वर्ष तिर्नुपर्ने ब्याज दोब्बर भएपछि उनीहरूले यसको समाधान तत्काल हुनुपर्ने माग गर्दै आएका छन्। नेपाल राष्ट्र बैंक अनुसार गएको आर्थिक वर्षको पहिलो 2 महिनामा कर्जाको ब्याज दर औसतमा 8.57% रहेकोमा चालू आर्थिक वर्षको त्यही अवधिमा 12.06% पुगेको छ, जुन 3.49% बिन्दुले बढ़ी हो। तर ब्याज दर वृद्धिले वाणिज्य बैंकको खुद नाफामा भने सकारात्मक प्रभाव देखिएको छ। वाणिज्य बैंकहरूले प्रकाशित गरेको चालू आर्थिक वर्षको पहिलो त्रैमासको वित्तीय विवरण अनुसार खुद ब्याज नाफा 28.44% बढ़ेको छ। वाणिज्य बैंकहरूले चालू आर्थिक वर्षको त्रैमासिकमा 49 अर्ब 62 करोड़ 43 लाख 90 हजार रूपैयाँ ब्याज नाफा आर्जन गरेका छन् भने गएको आर्थिक वर्षको त्यही अवधिमा यस्तो नाफा 35 अर्ब 65 करोड़ 86 लाख 78 हजार रूपैयाँ थियो। चालू आर्थिक वर्षको समीक्षा अवधिमा सबैभन्दा धेरै ब्याजबाट नाफा आर्जन गर्नेमा नबिल बैंक अगाडि छ। ब्याजबाट बढ़ी नाफा आर्जन गर्नेमा एनआईसी एसिया बैंक दोस्रो र ग्लोबल आईएमई बैंक तेस्रो नम्बरमा छन्। निर्वाचन आचार संहिता उल्लंघन गर्ने राजनीतिक दल, नेता र विभिन्न निकायलाई आयोगले स्पष्टीकरण सोध्नेदेखि सचेत गराउनेसम्म गर्दै आएको छ। निर्वाचन आचार संहिता उल्लंघन गर्ने जो कोहीलाई स्पष्टीकरण सोध्न सक्ने आयोगका सहायक प्रवक्ता सूर्यप्रसाद अर्यालले बताउनुभयो। आयोगले पछिल्ला दिनमा पूर्व प्रधानमन्त्रीदेखि विशिष्ट व्यक्ति तथा निकायलाई स्पष्टीकरण सोधेर सचेत गराइरहेको छ। स्पष्टीकरण सोधिएका मध्ये 38 वटाको जवाफ प्राप्त भएको आयोगका सहायक प्रवक्ता शर्माले बताउनुभयो। यसैबीच निर्वाचन कार्यालयले खारेज गरिदिएपछि उम्मेद्वार विहीन भएको रूपन्देही
रूपन्देही क्षेत्र नम्बर 2 मा सत्ता गठबन्धनले जनमुक्ति पार्टीको उम्मेद्वारलाई साझा उम्मेद्वार बनाउने भएको छ। गठबन्धनबाट उम्मेद्वार बनेका नेकपा एकीकृत समाजवादीका नेता राजु गुरुङको उम्मेद्वारी खारेज भएपछि खाली भएको रूपन्देही 2 मा गठबन्धनले जनमुक्ति पार्टीका केशव बहादुर थापालाई साझा उम्मेद्वार बनाउने भएको हो। कालो सूचीमा नाम रहेको भन्दै निर्वाचन कार्यालयले गुरुङको उम्मेद्वारी खारेज गरिदिएको थियो। आयोग विरुद्ध सर्वोच्चमा पुगेका गुरुङको रिट सर्वोच्चबाट पनि खारेज भएपछि रूपन्देही 2 मा सत्ता गठबन्धनको उम्मेद्वार विहीन बनेको थियो। रोल्पामा जीव दुर्घटना हुँदा 3 जनाको ज्यान गएको छ। सुनिल स्मृति गाउँपालिका वडा नम्बर 4 सुलीचौरमा दिउँसो 3 बजे जीव दुर्घटना हुँदा 3 जनाको ज्यान गएको हो। ज्यान जानेमा डाङको घोराई घर भएका 60 वर्षका नारायण रिजाल, 58 वर्षका विष्णु रिजाल र 50 वर्षकी फाम्स केसी रहेका जिल्ला प्रहरी कार्यालय रोल्पाका डीएसपी विनोद घिमिरेले जानकारी दिनुभयो। अरू 12 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 5 जना सामान्य घाइते छन्। उनीहरूको प्राथमिक स्वास्थ्य केन्द्र सुलीचौरमा उपचार भइरहेको छ भने 7 जना गम्भीर घाइतेको कोहलपुर रेफर गरिएको छ। सुलीचौरबाट गजुलका लागि छुटेको लु 1 ज 3234 नम्बरको गाड़ी बजार नजिकै दुर्घटना भएको प्रहरीले जनाएको छ। रोल्पामै भीरबाट लडेर एकजनाको ज्यान गएको छ। तिहारका लागि मामाघर जान हिँडेका गंगादेव गाउँपालिका वडा नम्बर 7 का 22 वर्षका अमर विकाको ज्यान गएको प्रहरीले जनाएको छ। दाङमा मोटरसाइकलको ठक्करबाट एक बालकको ज्यान गएको छ। ज्यान गुमाउनेमा रोल्पाको थबाङ गाउँपालिका वडा नम्बर 4 घर भई तुलसीपुर उपमहानगरपालिका वडा नम्बर 19 मा बस्दै आएका सुखबहादुर बुढाका 9 वर्षका छोरा विप्लव बुढा रहेका इलाका प्रहरी कार्यालय तुलसीपुरले जनाएको छ। धादिङमा मोटरसाइकलको ठक्करबाट पैदल यात्रीको ज्यान गएको छ। चितवनबाट काठमाडौँतर्फ आउँदै गरेको भारतीय नम्बर प्लेटको मोटरसाइकलले ठक्कर दिँदा गजुरी गाउँपालिका वडा नम्बर 1 नयाँ बारीका 79 वर्षका सूरबहादुर धितालको ज्यान गएको प्रहरीले जनाएको छ। मकवानपुरको हेटौडा उपमहानगरपालिका वडा नम्बर 18 रामधुनी चोकमा मोटरसाइकलको ठक्करबाट एकजना पैदल यात्रीको ज्यान गएको छ। धरान चतरा सड़क खण्ड रामधुनीमा 52 प 5654 नम्बरको मोटरसाइकलले पैदल यात्री रामधुनीका 35 वर्षीय विनोद रम्तेलको ज्यान गएको प्रहरीले जनाएको छ। उदयपुरमा छुट्टाछुट्टै मोटरसाइकल दुर्घटनामा 2 जनाको ज्यान गएको छ। 1 जना घाइते भएका छन्। बेलका नगरपालिका वडा नम्बर 1 मा मोटरसाइकल दुर्घटना हुँदा चालक स्थानीय धनबहादुर तामाङको ज्यान गएको प्रहरीले जनाएको छ। यस्तै कटारी नगरपालिका वडा नम्बर 11 बेतिनीमा मोटरसाइकल दुर्घटना हुँदा चालक स्थानीय एम बहादुर श्रेष्ठको ज्यान गएको र मोटरसाइकल पछाडि बसेकी इन्दिरा कार्की घाइते हुनुभएको प्रहरीले जनाएको छ। दैलेखमा पिङबाट लडेर 1 जनाको ज्यान गएको छ। सदरमुकाम नारायण नगरपालिका वडा नम्बर 6 मा पिङ खेल्ने क्रममा लडेर स्थानीय 18 वर्षका नवराज बोगटीको ज्यान गएको हो। पिङ खेल्ने क्रममा लडेका बोगटीको जिल्ला अस्पतालमा उपचारका क्रममा ज्यान गएको प्रहरी निरीक्षक पुरुषोत्तम कार्कीले जानकारी दिनुभयो। नेपाल दर्पणमा खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। गाउँको उत्पादन शहरमा, रैथाने खाना घर घरमा, पञ्चगुणीय तत्त्वले भरिपूर्ण रैथाने कृषि खाद्य वस्तु तथा सामग्रीहरू कृषकहरूबाट संकलन तथा प्रशोधन गरी काठमाडौँ उपत्यका भरि सहज रूपमा होम डेलिभरी भइरहेको कुरा सहर्ष जानकारी गराउँदछौं। सम्पर्क तथा जानकारीका लागि रैथाने एग्री प्रोडक्ट्स नेपाल प्राली चप्पल कारखाना महाराजगंज काठमाडौँ। फोन नम्बर 01 40 15 658 40 15 662। मोबाइल नम्बर 98 434 21 743 र 98 550 45 242। रैथानेलाई तपाईले मोबाइल एपको लागि RAITHAANE रैथाने टाइप गरेर वा वेबसाइट www.raithanenepal.com मा गएर पनि भेट्न सक्नुहुनेछ। यो नानीको गालैमा कालो कोठी रहेछ। नक्कले बुढा के को नक्कले भन्थ्यो ए बुढी? दृष्टि आई केन्द्रमा गएर मोतीबिन्दुको अपरेसन गरेपछि जता हेर त्यतै झलमल्ल देख्छु। कति सजिलो। दृष्टि आई केन्द्रमा मोतीबिन्दुको उपचार गर्दा न सुई लाउनु पर्यो, आँखामा पट्टी त लाउनु परेन। ढुक्क हुनुहोस्, सुई नि लाउनु पर्दैन अनि पट्टी पनि। दृष्टि आँखा केन्द्र कलंकीमा बिना इन्जेक्सन प्रत्येक दिन मोतीबिन्दुको शल्यक्रिया गरिन्छ। दृष्टि आँखा केन्द्र। फोन नम्बर 01 52 24 352 52 24 353। सबैका लागि दृष्टि, सधैँका लागि दृष्टि। दृष्टि आँखा केन्द्र कलंकी। थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान। जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौं।
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको नेपाल दर्पणमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। असोजको बाढ़ी र पहिरोले लामो समयसम्म सड़क बन्द हुँदा कर्णाली क्षेत्र तथा हिमाली जिल्लामा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। कर्णाली राजमार्ग बन्द भएको 20 दिनपछि मात्र अस्तिदेखि खुलेको छ। सड़कको अवस्था अत्यन्तै जोखिमपूर्ण रहेकाले आवश्यक उपभोग्य सामानको आयात सहज बन्न सकेको छैन। उपभोग्य वस्तुको मूल्यमा व्यापारीले मनोमानी गर्दा आफूहरू मर्कामा परेको उपभोक्ताको गुनासो छ। पछिल्लो 24 घण्टामा देशभर 16 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। 1117 जनाको नमूना परीक्षण गरेकोमा 16 जनामा संक्रमण पुष्टि भएको हो। थप 35 जना संक्रमणमुक्त भएका छन्। अहिले देशभर 641 जना कोरोना भाइरसका सक्रिय संक्रमित रहेका छन्। वीरगंजका पेन्ट्स उद्योगमा मापदण्ड विपरीत लेड अर्थात सिसाको कण प्रयोग भएको पाइएको छ। जनस्वास्थ्य तथा वातावरण केन्द्र सिपेटले विश्व स्वास्थ्य संगठन सहित अरू विभिन्न संघ-संस्थाको सहकार्यमा गरेको परीक्षणमा वीरगंजमा विभिन्न रंग उद्योगमा मापदण्ड विपरीत लेड नामक रसायनको प्रयोग भएको पाइएको हो। रंगमा अत्यधिक लेड प्रयोग गरिएका कारण त्यस क्षेत्र आसपास रहेका 50 जना बालबालिकाको रगतमा गरिएको परीक्षणमा समेत सिसाको कण पाइएको छ। विश्व स्वास्थ्य संगठनले जनस्वास्थ्यमा असर पार्ने 10 वटा रसायनमध्ये सिसाको कणलाई एक प्रमुख रसायनका रूपमा पहिचान गरेको छ। यसको सम्पर्कबाट विश्वमा वर्षेनी 10 लाख मानिसको ज्यान जाने गरेको तथ्याङ्क रहेको छ। अर्घाखाँचीमा म्यादी प्रहरीले पोसाकमा टिकटक बनाउन तथा सामाजिक सञ्जालमा भिडियो राख्न नपाउने भएका छन्। आउँदो मंसिर 4 गते हुने प्रतिनिधि सभा र प्रदेशसभा चुनावका लागि खटिने म्यादी प्रहरीले सुरक्षामा खटिने क्रममा आफ्नो पोसाकको दुरूपयोग गरी सामाजिक सञ्जालमा भिडियो तस्बिर राख्ने र प्रहरीको पोसाक अन्य व्यक्तिले लगाउन र टिकटक बनाएको पाइएमा कार्यवाही गरिने जिल्ला प्रहरी कार्यालयले जनाएको छ। जिल्ला ट्राफिक प्रहरी कार्यालय बागलुङले गएको साउनपछि झण्डै 12 लाख रुपैयाँ राजस्व संकलन गरेको छ। 3 महिनाको अवधिमा 1700 गाड़ीलाई कारबाही गरी 11,89,000 रुपैयाँ राजस्व संकलन गरेको हो। यो अवधिमा सबैभन्दा धेरै मोटरसाइकल र सबैभन्दा कम टिपर कारबाहीमा परेका छन्। नेपाल दर्पणमा अब विदेशको खबर। बंगलादेशमा सित्राङ नामको आँधीबाट ज्यान गुमाउनेको संख्या 28 जना पुगेको छ। सित्राङबाट लाखौं मानिस प्रभावित भएका समाचार संस्था EFP ले जनाएको छ। आँधीका कारण लाखौं व्यक्ति विद्युत विहीन बनेका छन्। उद्धारकर्मीले ड्रेजर डुङ्गाका चालक दलका 4 जना सदस्यको शव फेला पारेका छन्। यो सँगै आँधीबाट ज्यान जानेको संख्या 28 पुगेको हो। बंगलादेशमा आँधी र तुफानको खतरा रहने गरेको छ, तर वैज्ञानिकले जलवायु परिवर्तनले त्यसलाई अझ तीव्र र बारम्बारको खतरा बनाउँदै लगेको बताएका छन्। सित्राङ नामक यस आँधी दक्षिणी बंगलादेशमा अवतरण गरेको जनाइएको छ। अधिकारीहरूले शक्तिशाली आँधी आउनु अघि झण्डै 10 लाख मानिसलाई सुरक्षित ठाउँमा पुर्याउन सफल भएको बताएका छन्। आँधीको गति 80 किलोमिटर प्रति घण्टा रहेको र यसले अझै पनि लाखौं मानिसको घर रहेको देशको घना जनसंख्या भएको तल्लो तटीय क्षेत्रमा विनाश गर्ने अनुमान गरिएको छ। अब खेल खबर। आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत सुपर 12 को खेलमा आयरल्याण्डले इंग्ल्याण्डलाई हराएको छ। मेलबर्नमा भएको खेल वर्षाले प्रभावित भएपछि आयरल्याण्ड डकवर्थ लुइस नियमको आधारमा 5 रनले विजयी भएको हो। आयरल्याण्डले दिएको 158 रनको लक्ष्य पछ्याएको इंग्ल्याण्डले 14 ओभर 3 बलमा 5 विकेट गुमाएर 105 रन बनाउँदा वर्षाका कारण खेल रोकिएको थियो। खेल फेरि शुरू हुन नसकेपछि आयरल्याण्ड डकवर्थ लुइस नियमको आधारमा 5 रनले विजयी भएको हो। यसअघि टस हारेर पहिले ब्याटिङको निम्तो पाएको आयरल्याण्डले 19 ओभर 2 बलमा आउट हुँदै 157 रन बनायो। प्रतियोगितामा यो आयरल्याण्डको पहिलो जित हो भने इंग्ल्याण्डको पहिलो हार हो। यो जितसँगै आयरल्याण्ड 2 अंक जोड्दै चौथो स्थानमा उक्लिएको छ। इंग्ल्याण्ड भने तेस्रो स्थानमा झरेको छ। यी दुवै टोली समयमा रहेका छन्। यही मैदानमा अहिले रहेका छन्। यस्तै आज भएको आईसीसी टी20 विश्वकप क्रिकेट अन्तर्गत दोस्रो खेल रद्द भएको छ। न्यूजील्याण्ड र अफगानिस्तानको बीचको खेल मेलबर्न क्रिकेट मैदानमा भारी वर्षाका कारण रद्द भएको हो। खेल रद्द भएसँगै दुवै टोलीले 1-1 अंक बाँडेका छन्। यो सँगै समयमा रहेको न्यूजील्याण्ड 2 खेलमा 3 अंकसहित तालिकाको शीर्ष स्थानमा छ। दुवै टोली 2वटै खेल खेलेको अफगानिस्तान 1 अंकसहित पुछारमा छ। खेल खबरसँगै हामी नेपाल दर्पणको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य खबरका शीर्षक फेरि एकपटक। आज नेपाल सम्मत 1143 नेवार समुदायमा मह पूजा मनाइयो। भोलि भाइटिका बिहान 11 बजेर 37 मिनटमा उत्तम साइत। तिहार विशेष परिकार बेचेर आमदानी गर्दै उद्यमी महिला। चाडपर्वमा माछा मासु र मिठाई जन्य परिकारको कारोबार धेरै सकेसम्म घरमै बनाएका खानेकुरा खान डाक्टरको सुझाव। वाणिज्य बैंकहरूको खुद नाफामा सकारात्मक प्रभाव। नाफा भए पनि ब्याजदर भने घटेन। बंगलादेशमा आधीबाट 28
28 जनाको ज्यान गयो, लाखौं प्रभावित। र आईसीसी टी20 विश्वकप क्रिकेटमा आयरल्याण्डले इङ्ल्याण्डलाई हरायो, न्यूजील्याण्ड र अफगानिस्तान बीचको खेल रद्द, दुवै टोलीले एक अङ्क बाँडे। आजको नेपाल दर्पण सकिएको छ। प्राविधिक साथी संघर्ष विष्टसँगै हामी जानुका दुवाडी र भोजेन्द्र बस्नेत पनि बिदा हुन्छौं। उज्यालोको मोबाइल एप्लिकेशन र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। तिहारमा झिलिमिली बत्ती बाल्दा हुन सक्ने आगलाईको जोखिमबारे सावधानी अपनाऊ। नमस्कार।